नमस्कार मित्रहरु नेपाली ललन पोर्ट च्यानलमा यहाँहरुलाई स्वागत छ आज हामी मुलुकी अपराध संहिता 2074 अन्तर्गतको भाग 2 मा रहेको परिच्छेद 17 अपहरण वा शरीर बन्धक सम्बन्धी कसुरको बारेमा जानकारी दिन गइरहेका छौं आउनुहोस् सुरु गरौं दफा 211 अपहरण गर्न नहुने उपदफा 1 कसैले कुनै व्यक्तिलाई अपहरण गर्न वा गराउन हुँदैन उपदफा 2 उपदफा 1 को प्रयोजनको लागि कसैले देखाएको कुनै काम गरेमा निजले अपहरण गरेको मानिनेछ खण्ड क कुनै व्यक्तिलाई बल प्रयोग गरी वा सु प्रयोग गर्न धम्की दिई छलकपट गरी वा डर त्रासमा पारी जोरजुलम गरी हात हतियार देखाई वा नदेखाई वा झुक्यानमा पारी वा नशालु पदार्थ वा मादक पदार्थ सेवन गराई वा कुनै व्यक्ति यात्रा गरिरहेको सवारी साधन कुनै किसिमले कब्जा वा नियन्त्रणमा लिई वा त्यस उपर कुनै किसिमले नियन्त्रण गरी निजलाई कुनै ठाउँमा लगेमा वा जान बाध्य गराएमा वा ख कुनै व्यक्तिलाई निजको मन्जुरी बिना वा बालबालिका वा शारीरिक अशक्तताको कारणले अरूको आश्रयमा बसेको वा मानसिक अस्वस्थताको कारणले होस्टेगानमा नरहेको व्यक्तिलाई निजको बाबुआमा वा संरक्षकको मन्जुरी बिना वा झुक्यानमा पारी जबरजस्ती कुनै ठाउँमा लगेमा दफा 212 शरीर बन्धक लिन नहुने उपदफा 1 कसैले कसैको शरीर बन्धक लिन हुँदैन उपदफा 2 उपदफा 1 बमोजिमको प्रयोजनको लागि कसैले कुनै व्यक्तिलाई निजको मन्जुरी बिना वा बालबालिका वा र होस् ठेगान नभएको व्यक्ति भए निजको आमा बाबु वा संरक्षकको मन्जुरी बिना बल प्रयोग गरी वा सोको धम्की दिई डर त्रास देखाई जोरजुलम गरी हात हतियार देखाई वा नदेखाई छलकपट गरी झुक्यानमा पारी नशालु वा मादक पदार्थ सेवन गराई यातायातको साधन वा रहे बसेको ठाउँ कब्जा गरी वा नियन्त्रणमा लिई थुनामा वा नियन्त्रणमा राखेमा शरीर बन्धक लिएको मानिनेछ उपदफा 3 उपदफा 2 जुनसुकै कुरा लेखिएको भए तापनि मानसिक रूपमा अस्वस्थ व्यक्तिलाई निजको बाबु आमा वा संरक्षकको मन्जुरी लिई असल नियतबाट सम्बन्धित व्यक्तिको हितको लागि उपचार गर्ने क्रममा वा अन्य कुनै प्रयोजनका लागि कसैले निगरानी वा नियन्त्रणमा राखिएको मा शरीर बन्धक लिएको मानिने छैन दफा 213 अपहरण वा शरीर बन्धक लिएमा हुने सजाय कसैले ज्यान लिने कुटपिट गरी चोट पुर्याउने जबरजस्ती गर्ने वा अप्राकृतिक मैथुन गर्ने मानिस बिक्री गर्ने वा दश बनाउने वा इच्छा विरुद्ध जबरजस्ती काममा लगाउने वेश्यावृत्तिमा लगाउने यातना दिने कुनै काम गर्न वा गराउन बाध्य गराउने मुक्ति रकम लिने वा प्रचलित कानुन बमोजिम कसुर हुने अन्य कुनै काम गर्न लगाउने उद्देश्यले दफा 211 वा 212 बमोजिमको काम गरे वा गराएको भए 7 वर्षदेखि 10 वर्षसम्म कैद र 70,000 देखि 1,00,000 रुपियाँसम्म जरिवाना र त्यस बाहेक अन्य उद्देश्यले गरे वा गराएको भए 3 वर्षदेखि 5 वर्षसम्म कैद र 30,000 देखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ दफा 214 थप सजाय हुने उपदफा 1 दफा 211 बमोजिम अपहरण गरी दफा 212 बमोजिम शरीर बन्धक लिने व्यक्तिलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद र 1,00,000देखि 1,50,000 रुपियाँसम्म जरिवाना हुनेछ उपदफा 2 कसैले अपहरण गरी वा शरीर बन्धक लिई यस संहिता वा कानुन बमोजिम कसुर मानिने अन्य कुनै काम गरेको रहेछ भने निजलाई त्यस्तो कसुर बाबतको सजायमा उपदफा 1 बमोजिमको सजाय थप हुनेछ उपदफा 3 दफा 211 र 212 को कसुर संगठित रूपमा गराएको रहेछ भने त्यस्तो गराउने व्यक्तिलाई थप 2 वर्ष कैद सजाय हुनेछ दफा 215 दुर्शान दिने वा आदेश दिने वा उदय गर्ने वा षड्यन्त्र गर्ने व्यक्ति अमतियारलाई सजाय हुने उपदफा 1 यस परिच्छेदमा लेखिएको कसुर गर्न दुर्शान दिने वा आदेश दिने व्यक्तिलाई मुख्य कसुरदारलाई भएसर सजाय हुनेछ उपदफा 2 उपदफा 1 जुनसुकै कुरा लेखिएको भए तापनि सो कुराको उद्योगको षड्यन्त्र गर्ने वा मतियार हुने व्यक्तिलाई यो सो कसुरमा हुने सजायको आधा सजाय हुनेछ दफा 216 आत्मसमर्पण गरेमा सजाय कम हुने यस परिच्छेद अन्तर्गतको कसुर गर्ने व्यक्तिले कसुर गर्दा गर्दैको बखत सुरक्षाकर्मी समक्ष आत्मसमर्पण गरेमा वा अन्य कसुरदार वा सो कसुर गर्ने गिरोहका सदस्यलाई पक्राउ गर्न सहयोग पुर्याएमा अवस्था हेरी हात अदालतले निजलाई सजाय कम गर्न सक्नेछ
दफा 217 क्षतिपूर्ति भराइदिनुपर्ने उपद भयो। यस परिच्छेद अन्तर्गतको कसुर गरे वा गराएको ठहरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई पीडित व्यक्तिलाई मनासिब क्षतिपूर्ति भराइदिनुपर्नेछ। उपदफा दुई, उपदफा एक बमोजिमको क्षतिपूर्ति पीडित व्यक्ति मरिसकेको भए निजको नजिकको हकदारलाई भराइदिनु पर्नेछ। दफा 218 हदम्याद, उपदफा एक, यस परिच्छेद अन्तर्गतका कुनै कसुर गरी कसैको ज्यान लिएमा जहिले सुके पनि उजुर गर्न सकिनेछ। उपदफा दुई, उपदफा एकमा लेखे बाहेक यस परिच्छेद अन्तर्गतको कुनै कसुर भए गरेको मितिले 2 वर्ष र दफा 211 र 212 अन्तर्गतको कसुर भएकोमा सम्बन्धित व्यक्ति त्यस्तो कसुरबाट भएको मितिले 6 महिना नागेपछि उजुर लाग्ने छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला, साथसाथै यो भिडियोलाई सेयर पनि गरिदिनुहोला र अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।